Hello everybody, it's me उज्जवल सापकोटा. लेट्स कन्टिन्यू द फर्दर पार्ट अफ द जेनेटिक्स है. जेनेटिक्सको थोरै बाँकी थियो त्यो कन्जुगेसन है. कन्जुगेसन है त. कन्जुगेसन भन्ने बित्तिकै तिमीहरूले धेरै जसोले पढिभ्यायो है त. कन्जुगेसन भनेको के भयो? इकोलाई है त. फर्स्ट स्टडी अन इकोलाई. कन्जुगेसन चाहिँ फर्स्ट केमा स्टडिड भएको थियो? फर्स्ट स्टडिड अन इकोलाई है. कन्जुगेसनमा चाहिँ के हुन्छ? ट्रान्सफर अफ जेनेटिक मेटेरियल फ्रम वान भाइरस लेखेछु है. सरी, एक्सट्रिमली सरी. फ्रम वान ब्याक्टेरिया टु एनदर है त. फ्रम वान ब्याक्टेरिया टु एनदर विथ द हेल्प अफ कन्जुगेसन ट्युब है त. कन्जुगेसन ट्युब जस्तै यो एउटा ब्याक्टेरिया हो भने यो ब्याक्टेरिया ट्युब बनाउँछ अनि यो ब्याक्टेरिया अर्को ब्याक्टेरिया है त. यो ब्याक्टेरिया 1 हो है. यो ब्याक्टेरिया 1 यो ब्याक्टेरिया 2 हो भने यहाँको चाहिँ मेटेरियल डिएनए मेटेरियल चाहिँ यो कन्जुगेसनको ट्युब थ्रुबाट के जान्छ? 2 मा जान्छ है त. अनि यसरी के हुन्छ? जेनेटिक रिकम्बिनेसन हुन्छ है. के हुन्छ? सुरुमा यो एउटा जिन हुन्छ, यो बाहिरको जिन यो चाहिँ कहाँ जान्छ? अर्को ब्याक्टेरियामा जान्छ अनि रिकम्बिनेसन हुन्छ है त. पहिला प्रोसेस जानुभन्दा पहिला केही बेसिक कुराहरू सम्झिनुपर्छ. तिमीहरूलाई मैले अघि नै पनि भनिभ्याएँ है, पहिलाको लेक्चरमा पनि भनिभ्याएँ. यो चाहिँ के भयो? अब यहाँ मैले लेबल गर्छु है. यो चाहिँ के भयो? ब्याक्टेरियल डिएनए है. यो चाहिँ के हो? ब्याक्टेरियल डिएनए हो है. अनि एक्स्ट्रा क्रोमोजोमल डिएनएलाई चाहिँ हामीले के भन्छौँ? प्लाज्मिड भनिन्छ है. अनि प्लाज्मिड भनिन्छ. अनि मैले अहिले भने नि एउटा ब्याक्टेरियाबाट अर्को ब्याक्टेरियाको थ्रु चाहिँ केको थ्रु जानुपर्छ? कन्जुगेसन ट्युब है. हाम्रो डिफिनेसन नै के हो? कन्जुगेसन ट्युब हो है. कन्जुगेसन ट्युब भनेको के हो? केही पनि होइन. कन्जुगेसन ट्युब भनेको एउटा प्रोटिन हो है. कन्जुगेसन भनेको एउटा प्रोटिन हो. अनि यो चाहिँ यो कन्जुगेसन ट्युब चाहिँ कसले हो बनाउने भन्दाखेरि यो कन्जुगेसन ट्युब चाहिँ यो फर्टिलिटी प्लाज्मिडले है. फर्टिलिटी प्लाज्मिड भनेको एफ प्लाज्मिड है. यो प्लाज्मिड छ नि, प्लाज्मिड भनेको नि के हो? एक्स्ट्रा क्रोमोजोमल डिएनए हो है त. एक्स्ट्रा क्रोमोजोमल के भयो? डिएनए हो. यसको नि के हुन्छ? ट्रान्सक्रिप्सन हुन्छ है. यसको नि के हुन्छ? ट्रान्सक्रिप्सन हुन्छ. अनि के हुन्छ? ट्रान्सलेसन हुन्छ है. यसको नि के हुन्छ? ट्रान्सक्रिप्सन हुन्छ, ट्रान्सलेसन हुन्छ. अनि यसले पनि के दिन्छ? कन्जुगेसन ट्युब दिन्छ. अनि यसले के दिन्छ? कन्जुगेसन ट्युब दिन्छ. यसको प्रडक्ट चाहिँ के हुन्छ? कन्जुगेसन ट्युब हुन्छ है त. फर्टिलिटी प्लाज्मिड चाहिँ के हो? फर्टिलिटी प्लाज्मिडले चाहिँ के गर्छ? फर्टिलिटी प्लाज्मिड चाहिँ के हो? एउटा डिएनए हो एक्स्ट्रा क्रोमोजोमल. अनि त्यसले चाहिँ के गर्छ? ट्रान्सक्रिप्सन गर्छ है त. त्यो डिएनएको चाहिँ ट्रान्सक्रिप्सन अनि ट्रान्सलेसन भयो भने चाहिँ के हुन्छ? प्रोटिन हुन्छ. त्यो प्रोटिनको नाम चाहिँ के भयो? कन्जुगेसन ट्युब है. त्यो प्रोटिनको नाम चाहिँ के भयो? कन्जुगेसन ट्युब. अब त्यो प्रोटिन चाहिँ कहाँ आएर बस्छ? अनि यदि त्यो है यदि कुनै ब्याक्टेरियासँग त्यो प्लाज्मिड छ भने चाहिँ त्यसलाई चाहिँ के भन्छौँ? एफ प्लस ब्याक्टेरिया भनिन्छ है त. त्यसलाई चाहिँ के भनिन्छ? एफ प्लस ब्याक्टेरिया. एफ प्लस ब्याक्टेरिया भनिन्छ है. अनि यदि कोहीसँग चाहिँ त्यो प्लाज्मिड छैन भने त्यसलाई चाहिँ के भनिन्छ? एफ माइनस ब्याक्टेरिया है. एफ माइनस ब्याक्टेरिया. यो कन्जुगेसन ट्युब भन्ने प्रोटिन चाहिँ केबाट आएको? डिएनएबाट आएको. ब्याक्टेरियल क्रोमोजोमल डिएनएबाट आएको हो कि प्लाज्मिडबाट आएको? इट इज कमिङ फ्रम प्लाज्मिड है त. प्लाज्मिडबाट आएको हो है. यति कुरा थाहा पाउनु पऱ्यो है. कन्जुगेसन ट्युब भनेको एउटा प्रोटिन हो. प्रोटिन पनि कुनै पनि डिएनए ट्रान्सक्रिप्सन ट्रान्सलेसन भएर चाहिँ प्रोटिन बनेको हो. अब त्यो कुन चाहिँ डिएनए भन्दाखेरि चाहिँ प्लाज्मिड है त. प्लाज्मिड. त्यही प्लाज्मिडमा नि अझै स्पेसिफिक हुनु छ भने एफ प्लाज्मिड. फर्टिलिटी प्लाज्मिड एफ प्लाज्मिड चाहिँ यसको चाहिँ रेप्लिकेसन है ट्रान्सक्रिप्सन ट्रान्सलेसन भएर चाहिँ यो प्रोटिन बनेको कन्जुगेसन ट्युब है त. अब एउटा अर्को के कुरा सम्झिनुपर्छ? यो भनेको तिम्रो के भयो? एफ प्लस ब्याक्टेरिया हो है त. यो चाहिँ एउटा के हो? एफ प्लस ब्याक्टेरिया हो है. यो चाहिँ के भयो? प्लाज्मिड हो. यो चाहिँ के हो? तिम्रो प्लाज्मिड हो है. अनि यो चाहिँ के भयो? ब्याक्टेरियल डिएनए हो है त. यो चाहिँ के भयो? ब्याक्टेरियल डिएनए हो. यो चाहिँ के हो? तिम्रो ब्याक्टेरियल डिएनए हो. अनि कहिले कहिले चाहिँ के हुन्छ? कहिले कहिले चाहिँ प्लाज्मिड चाहिँ के भएर बस्छ? कहिले कहिले चाहिँ प्लाज्मिड चाहिँ होस्ट क्रोमोजोम हो है त. होस्ट डिएनएसँग. प्लाज्मिड चाहिँ क्रोमोजोमल डिएनएसँग है त. प्लाज्मिड चाहिँ क्रोमोजोमल डिएनएसँग है. यो ब्याक्टेरियल डिएनए भन्दा पनि यसलाई मैले क्रोमोजोमल दुइटै ब्याक्टेरियल डिएनए हो तर एउटा चाहिँ क्रोमोजोमल डिएनए हो. यो प्लाज्मिड भनेको चाहिँ के भयो? एक्स्ट्रा क्रोमोजोमल है. एक्स्ट्रा क्रोमोजोमल. क्रोमोजोमभन्दा बाहिर हुने डिएनए. एक्स्ट्रा क्रोमोजोमल डिएनए है त. एक्स्ट्रा क्रोमोजोमल के भयो? डिएनए है. अनि कहिले कहिले प्लाज्मिड चाहिँ के हुन्छ? क्रोमोजोमल डिएनएसँग के हुन्छ? क्रोमोजोमल डिएनएसँग चाहिँ इन्टिग्रेट हुन्छ है त.
यो चाहिँ के हुन्छ क्रोमोजोमल डिएनएसँग चाहिँ इन्टिग्रेट भएर बस्छ। त्यो कन्डिसनमा यो प्लाज्मिडलाई चाहिँ हामीले के भन्छौँ इपिसोम भनिन्छ है त। त्यो प्लाज्मिडलाई चाहिँ के भनिन्छ इपिसोम भनिन्छ है। अनि यो ब्याक्टेरियालाई चाहिँ के भनिन्छ यहाँ एफ प्लस ब्याक्टेरिया भने जस्तो चाहिँ यो ब्याक्टेरियालाई चाहिँ हाई फ्रिक्वेन्सी रिकम्बिनेन्ट ब्याक्टेरिया भनिन्छ है त। है यसलाई चाहिँ हाई फ्रिक्वेन्सी के भनिन्छ यसलाई चाहिँ हाई फ्रिक्वेन्सी ब्याक्टेरिया भनिन्छ है। यसलाई चाहिँ के भनिन्छ हाई फ्रिक्वेन्सी ब्याक्टेरिया भनिन्छ है त। हाई फ्रिक्वेन्सी ब्याक्टेरिया भनिन्छ है त। सुरुमा मैले के भने एफ प्लस ब्याक्टेरिया भनेको प्लाज्मिड भएको। कहिले कहिले प्लाज्मिड चाहिँ के हुन्छ एक्स्ट्रा क्रोमोजोमल डिएनएसँग इन्टिग्रेट हुन्छ, त्यसलाई चाहिँ के भनिन्छ यो प्लाज्मिडलाई चाहिँ इपिसोम भनिन्छ। अनि यो ब्याक्टेरियालाई चाहिँ के भनिन्छ हाई फ्रिक्वेन्सी रिकम्बिनेन्ट ब्याक्टेरिया भनिन्छ है त। यो चाहिँ प्लाज्मिड भनेको चाहिँ एक्स्ट्रा क्रोमोजोमल डिएनए हो। ब्याक्टेरियाको दुईवटा डिएनए हुन्छ, एउटा चाहिँ क्रोमोजोमल डिएनए, एउटा चाहिँ एक्स्ट्रा क्रोमोजोमल डिएनए है। अनि कहिले कहिले चाहिँ के हुन्छ यो प्लाज्मिड चाहिँ जुन इन्टिग्रेट भएर बसेको थियो त्यो प्लाज्मिड चाहिँ के हुन्छ कहिले कहिले त्यहाँबाट डिसइन्टिग्रेट भएर आइदिन सक्छ है। इन्टिग्रेट भएको थियो अब चाहिँ के हुन्छ डिसइन्टिग्रेटेड भएको थियो, अब डिसइन्टिग्रेट भयो है त। डिसइन्टिग्रेटेड भयो भने चाहिँ है अब चाहिँ डिसइन्टिग्रेटेड भयो भने चाहिँ है अब यसले चाहिँ प्लाज्मिड आफ्नो त छ त्यही सँगसँगै ब्याक्टेरियाको डिएनएलाई पनि लिएर आउँछ है त। ब्याक्टेरियाको डिएनएलाई पनि लिएर आउँछ, त्यसलाई चाहिँ हामीले के भन्छ अब यस्तो ब्याक्टेरियालाई चाहिँ एफ ड्यास ब्याक्टेरिया भनिन्छ है। यो चाहिँ एफ प्लस हो है, यो चाहिँ एफ ड्यास ब्याक्टेरिया है। एफ ड्यासमा के भयो सुरुमा चाहिँ प्लाज्मिड है, सुरुमा चाहिँ प्लाज्मिड कहाँ गएको थियो, सुरुमा चाहिँ प्लाज्मिड चाहिँ क्रोमोजोमल डिएनए है त। मैले क्रोमोजोमल डिएनएसँग इन्टिग्रेट भयो है त। सुरुमा चाहिँ के भयो इन्टिग्रेट भयो। अब इन्टिग्रेट भएपछि अब डिसइन्टिग्रेसन हुँदाखेरि चाहिँ के भयो फेरि फर्कियो है, फेरि फर्कियो। तर फर्किँदाखेरि के गर्यो, फर्किँदाखेरि चाहिँ क्रोमोजोमल डिएनएको स्मल पार्ट आफूसँग लिएर आयो है त। क्रोमोजोमल डिएनएको स्मल पार्ट चाहिँ क्रोमोजोमल डिएनएको स्मल पार्ट चाहिँ के भयो लिएर आयो है त। स्मल पार्ट चाहिँ लिएर आयो, क्रोमोजोमल डिएनएको स्मल पार्टलाई चाहिँ के गर्यो लिएर आयो है। स्मल पार्टलाई चाहिँ लिएर आयो। यो ब्याक्टेरियालाई चाहिँ के भनिन्छ एफ ड्यास ब्याक्टेरिया भनिन्छ है त। तिमीहरूलाई यो टर्मिनोलोजी बुझाउनु थियो, अब त तिमीहरू सकिहाल्छ है त। यो चाहिँ के भयो एफ ड्यास ब्याक्टेरिया भयो है त। अब चाहिँ तिमीहरूलाई मैले भने यो चाहिँ के भयो एउटा एफ पोजिटिभ है। अब यो एफ पोजिटिभ र के भयो यो चाहिँ एफ नेगेटिभ। एफ पोजिटिभ भनेको के भयो एफ पोजिटिभ भनेको चाहिँ यसको चाहिँ के छ, यसको चाहिँ ब्याक्टेरियल डिएनए पनि छ है, यसको ब्याक्टेरियल डिएनए छ। अनि त्यसपछि के भयो प्लाज्मिड पनि छ है। अनि प्लाज्मिड चाहिँ अब यो चाहिँ के भयो एउटा एफ माइनस हो है। अब यिनीहरू दुईजना बिच के गराउँछ हामीले कन्जुगेसन गराउँछ। कन्जुगेसन गराएपछि के हुन्छ यो प्लाज्मिड के हुन्छ है, यो प्लाज्मिड चाहिँ एटपल्ट के गर्छ रेप्लिकेसन गर्छ है। यो प्लाज्मिड चाहिँ के गर्छ रेप्लिकेसन गर्छ अनि यसले चाहिँ एउटा प्रोटिन बनाउँछ है त। यो डिएनए है, यो चाहिँ एउटा डिएनए हो। डिएनएको डिएनए अर्को डिएनए बनाउने फिचरलाई हामीले के भन्छौँ रेप्लिकेसन भन्छौँ। यो डिएनएबाट चाहिँ ट्रान्सक्रिप्सन भएर है, यो डिएनए भनेको मैले प्लाज्मिडबाट है, योबाट चाहिँ ट्रान्सक्रिप्सन भएर ट्रान्सलेसन भएर के बन्छ ट्रान्सलेसन भएर चाहिँ के बन्छ कन्जुगेसन ट्युब पनि बन्छ है। कन्जुगेसन के पर्छ कन्जुगेसन ट्युब भन्छ। अब यो कन्जुगेसन ट्युब चाहिँ अब कन्जुगेसन ट्युब के आउँछ, कन्जुगेसन ट्युबको चाहिँ यसको केमा आउँछ सर्फेसमा आउँछ है त। यस्तरी कन्जुगेसन ट्युब आउँछ है। यो चाहिँ के भयो यसको कन्जुगेसन ट्युब। अनि मैले अघि के भनेको थिएँ यो चाहिँ के भयो इट्सेल्फ ब्याक्टेरिया डिएनए भयो है। अनि यो चाहिँ के भन्छ रेप्लिकेट पनि गर्छ, दुईवटा बन्छ है। यस्तो एउटा यो बन्छ अर्को चाहिँ मानौँ यो हो है त। अनि त्यसरी यो चाहिँ के भयो एउटा एफ नट ब्याक्टेरिया जोसँग चाहिँ यो के छ यो प्लाज्मिड छैन है त। यो प्लाज्मिड छैन, यसको चाहिँ के हुन्छ ब्याक्टेरियल डिएनए मात्रै हुन्छ। अब नेक्स्ट सर्टमा के हुन्छ बिस्तारै यो कन्जुगेसनको ट्युबबाट चाहिँ यो प्लाज्मिड चाहिँ के जान्छ, यो बिस्तारै यो प्लाज्मिड चाहिँ कहाँ जान्छ यसमा गएर बस्छ है त। यो प्लाज्मिड चाहिँ यहाँ गएर के हुन्छ फेरि नयाँ प्लाज्मिड बन्छ है त। यो प्लाज्मिड चाहिँ यता जान्छ। यसरी के भयो जेनेटिक मेटेरियलको ट्रान्सफर भयो कि भएन, दुईवटा ब्याक्टेरिया बिच भयो है त। कसरी भयो यो चाहिँ के भयो एफ प्लस प्लाज्मिड है भन्छ। अब म तिमीहरूले मलाई भन के भएको, सुरुमा यो बुझ्नु पऱ्यो है भएको के हो भन्दाखेरि यो चाहिँ के भयो हाम्रो प्लाज्मिड है त। यो चाहिँ एउटा के भयो प्लाज्मिड। अब प्लाज्मिड चाहिँ के गर्यो सुरुमा आफै
अहिले के गर्यो रेप्लिकेट गर्यो है त रेप्लिकेट गरेर अर्को प्लाज्मिड बनायो है यो चाहिँ अब डिएनए हो डिएनएबाट डिएनए रेप्लिकेसन गरेर एउटा प्लाज्मिड बनायो त्यसपछि के भयो त्यसपछि यसले चाहिँ के गर्यो ट्रान्सक्रिप्सन गर्यो ट्रान्सलेसन गर्यो अनि यसको प्रोटिन चाहिँ के हो कन्जुगेसन ट्युब है यसको प्रोटिन चाहिँ के भयो कन्जुगेसन ट्युब है त है म यहाँ बनाइदिन्छु यो त्यसको प्रोटिन चाहिँ के भयो त्यसको प्रोटिन चाहिँ यो है त कन्जुगेसन ट्युब यो चाहिँ के भयो कन्जुगेसन ट्युब है अनि अब यसले त्यही कन्जुगेसनको ट्युबबाट चाहिँ जुन यो रेप्लिकेट गरेको प्लाज्मिड थियो नि है जुन रेप्लिकेट गरेको प्लाज्मिड थियो त्यो चाहिँ के भन्छ पठाइदिन्छ भनेपछि यसको आफ्नो प्लाज्मिड अब यसले आफ्नो प्लाज्मिड अरूलाई पठाएको होइन यसले यहाँ एकपटक आफू रेप्लिकेट गर्यो अनि रेप्लिकेट गरेर चाहिँ कन्जुगेसन ट्युबको साटो चाहिँ यसलाई यो पठाइदियो भनेपछि अब यो एफ माइनस चाहिँ के हुन्छ यो पनि एफ प्लस हुने भयो है त यसले नि प्लाज्मिड पायो नि त है यसले पनि के पायो भन्दाखेरि यसले पनि प्लाज्मिड पायो है यसले पनि के पायो यसले पनि प्लाज्मिड पायो है यसले पनि के पायो यसले पनि प्लाज्मिड पायो तर प्लाज्मिड चाहिँ यसले कसरी पायो भन्दाखेरि है यसले पनि प्लाज्मिड कसरी पायो सुरुमा के भएको थियो सुरुबाटै जाम है त हामी फेरि म एकपल्ट फेरि गरिदिन्छु सुरुमा यो एउटा ब्याक्टेरिया थियो यो चाहिँ एउटा के थियो यो चाहिँ एउटा ब्याक्टेरिया थियो है अब यहाँ चाहिँ अर्को के हुन्छ यहाँ चाहिँ एउटा अर्को ब्याक्टेरिया हुन्छ है त यहाँ चाहिँ एउटा ब्याक्टेरिया थियो अनि यो ब्याक्टेरियाको चाहिँ के थियो यो ब्याक्टेरियाको चाहिँ क्रोमोजोमल डिएनए पनि थियो अनि अर्को चाहिँ के थियो प्लाज्मिड थियो है अब यो ब्याक्टेरियाको चाहिँ के छ यो ब्याक्टेरियाको चाहिँ ब्याक्टेरियल डिएनए मात्रै छ है त यो ब्याक्टेरियाको चाहिँ के छ ब्याक्टेरियल डिएनए मात्रै छ अब यो प्लाज्मिड के बन्छ एकपटक आफू के गर्छ रेप्लिकेट गर्छ है रेप्लिकेट गर्छ अनि यो प्लाज्मिडले के बनाउँछ कन्जुगेसन ट्युब बनाउँछ है ट्रान्सक्रिप्सन ट्रान्सलेसन गरेर चाहिँ के बनाउँछ कन्जुगेसन ट्युब बनाउँछ अनि यो कन्जुगेसन ट्युबको थ्रुबाट है यो कन्जुगेसन ट्युबको थ्रुबाट चाहिँ के हुन्छ यो कन्जुगेसनको थ्रुबाट चाहिँ यसले चाहिँ यो है जुन न्युली बनेको यो प्लाज्मिड छ यसलाई चाहिँ यता के गरिदिन्छ ट्रान्सफर गरिदिन्छ है त यसले चाहिँ यता ट्रान्सफर गरिदिन्छ अनि यो एफ माइनसलाई है त यो एफ माइनसलाई नि के बनाइदिन्छ यसले यो एफ माइनसलाई नि के बनाइदिन्छ एफ प्लस बनाइदिन्छ भनेपछि अब एउटा कुरा एमसिक्यू के आउँछ भन्दाखेरि एफ प्लस र एउटा एफ माइनसको है एफ प्लस र एफ माइनसको कन्जुगेसन गऱ्यो भने के हुन्छ दुईवटा एफ प्लस पाइन्छ एउटा यो आफै एफ प्लसै रहन्छ अर्को एउटा एफ माइनस पनि केमा पुग्छ एफ प्लसमा पुग्छ अब त्यसैले अब त अर्को यता एउटा अर्को त सिम्पल भइहाल्यो है सेम हो है यो के भयो यो एफ ड्यास र अर्को के भयो एफ माइनस एउटा एफ ड्यास एउटा एफ माइनस है त एफ ड्यास भनेको के हो आफ्नो डिएनए त भइहाल्छ यहाँ है अनि यो प्लाज्मिडमा अलिकति के हुन्छ प्लाज्मिडमा चाहिँ अलिकति के हुन्छ डिएनए पनि जान्छ है त भनेपछि अनि यो के हुन्छ यो प्लाज्मिडले कन्जुगेसन ट्युब त बनाउँछ अब नेक्स्ट स्टेपमा हेरौँ हामी है यो प्लाज्मिडले के बनाउँछ कन्जुगेसन ट्युब त बनाउँछ कन्जुगेसन ट्युब बनाएपछि के हुन्छ यो प्लाज्मिडले चाहिँ रेप्लिकेट गर्दाखेरि चाहिँ अब के हुन्छ ब्याक्टेरियल पनि रेप्लिकेट हुन्छ है त यस्तो दुईटा भयो अनि अलिकति ब्याक्टेरियल डिएनएको पनि प्रोडक्ट आउँछ है अनि यो चाहिँ केमा जान्छ भन्दाखेरि अर्को ब्याक्टेरियामा अनि यो एउटा चाहिँ के हुन्छ अर्को ब्याक्टेरियामा के हुन्छ ट्रान्सफर हुन्छ है त योसँग चाहिँ के थियो ब्याक्टेरियल डिएनए मात्रै थियो योसँग नि अहिले के हुन्छ ब्याक्टेरियल डिएनए प्लस के हुन्छ या प्लाज्मिड त हुन्छ अर्को ब्याक्टेरियाको के हुन्छ प्लाज्मिड त हुन्छ अर्को ब्याक्टेरियाको अलिकति डिएनए पनि आयो अर्को ब्याक्टेरियाको डिएनए किन आएको थियो किनकि यो चाहिँ एफ ड्याससँग यसको के भएको थियो कन्जुगेसन भइरहेको है अहिले एफ प्लससँग होइन एफ ड्यास भयो एफ ड्यास किन भयो यो प्लाज्मिडले चाहिँ अलिकति अघि मैले भने है माथि यो प्लाज्मिडले चाहिँ डिसइन्टिग्रेट हुने बेला चाहिँ के भयो अलिकति चाहिँ ब्याक्टेरियल डिएनए पनि ल्याएको थियो है अलिकति के ल्याएको थियो ब्याक्टेरियल डिएनए पनि ल्याएको थियो आफू सँगसँगै ब्याक्टेरियल डिएनए पनि ल्याएको थियो अब पहिला सुरुमा के हुन्छ त्यो प्लाज्मिड प्लस ब्याक्टेरियल डिएनएको के हुन्छ रेप्लिकेसन हुन्छ अनि एउटा ब्याक्टेरियल डिएनए अनि एउटा प्लाज्मिड चाहिँ के पुग्छ एउटा प्लाज्मिड चाहिँ यता पुग्छ है त एउटा प्लाज्मिड चाहिँ के हुन्छ भन्दाखेरि एउटा प्लाज्मिड चाहिँ यता पुग्छ तर त्यहाँ प्लाज्मिड मात्रै हुन्छ हुँदैन है त अगाडिको ब्याक्टेरियाको के हुन्छ अगाडिको ब्याक्टेरियाको डिएनए पनि हुन्छ यसरी अब यो पनि सेम हो एफ ड्यास है एउटा तिम्रो एफ ड्यास र एफ माइनसको कन्जुगेसन गर्यो भने के हुन्छ तिमीले चाहिँ दुईवटा एफ ड्यास पाउँछौ सेम हो है त प्रडक्ट चाहिँ दुवैमा जुनसँग कन्जुगेसन गरेको हो त्यही पाइन्छ है त तर यो प्रोसेस चाहिँ के भयो यो प्रोसेसमा फरक के भयो त्यो भन्दा यहाँ चाहिँ प्लाज्मिडको अघिको माथि चाहिँ के भएको थियो
अहिले चाहिँ यहाँ प्लाज्मिड मात्रै गएको थियो, यहाँ चाहिँ के भयो प्लाज्मिड प्लस फर्स्ट ब्याक्टेरिया है त, यो चाहिँ फर्स्ट ब्याक्टेरिया है त, यो चाहिँ सेकेन्ड ब्याक्टेरिया, फर्स्ट ब्याक्टेरिया। यहाँ चाहिँ के भयो प्लाज्मिड प्लस फर्स्ट ब्याक्टेरियाको अलिकति जेनेटिक मेटेरियल गयो है त, अलिकति के भयो एनदर ब्याक्टेरियाको अलिकति के भयो जेनेटिक मेटेरियल पनि गयो है। अरू ब्याक्टेरियाको जेनेटिक मेटेरियल कसरी गयो भन्दाखेरि सुरुमा यहाँ माथि हेर है त, मैले अघि नै भनेको थिएँ है, कहिले कहिले चाहिँ के हुन्छ यो प्लाज्मिड चाहिँ यो ब्याक्टेरियल क्रोमोजोमसँग इन्टिग्रेट गर्छ अनि डिसइन्टिग्रेट गर्ने बेलाखेरि कहिले कहिले के हुन्छ यो ब्याक्टेरियाको क्रोमोजोमको अलिकति पार्ट आफैले लिएर आउँछ। यस्तो ब्याक्टेरियालाई चाहिँ एफ ड्यास ब्याक्टेरिया भन्ने है। अनि एफ ड्यास ब्याक्टेरियाहरूले चाहिँ के गर्छ, अब यसले कन्जुगेसन गर्नु पऱ्यो भने के हुन्छ, यो जुन प्लाज्मिड छ है, यो जुन प्लाज्मिड छ यो चाहिँ एकपटक के हुन्छ रेप्लिकेट हुन्छ अनि यसले चाहिँ के बनाउँछ प्रोटिन बनाउँछ। के प्रोटिन बनाउँछ कन्जुगेसन ट्युब है, यो चाहिँ के बनाउँछ कन्जुगेसन ट्युब। कन्जुगेसनको थ्रुबाट चाहिँ यो अहिले रेप्लिकेट भएको थियो नि, अहिले रेप्लिकेट भएको यो प्लाज्मिड प्लस ब्याक्टेरियल डिएनए है त, यो ब्याक्टेरियल डिएनए पनि अलिकति जुन पार्ट लिएर आएको थियो नि यसले, यो अलिकति पार्ट जुन लिएर आएको थियो त्यो पार्ट पनि के हुन्छ, यो पार्ट पनि रेप्लिकेट हुन्छ है त। यो प्रोसेसलाई चाहिँ के भन्छ भन्दाखेरि सेक्स डक्सन भनिन्छ है त, यो प्रोसेसलाई चाहिँ के भनिन्छ सेक्स डक्सन भनिन्छ है, यो प्रोसेसलाई चाहिँ सेक्स डक्सन भनिन्छ है त। अलिकति प्लाज्मिड पनि ट्रान्सफर हुन्छ है, यो यताको प्लाज्मिड पनि ट्रान्सफर हुन्छ, अलिकति ब्याक्टेरियल डिएनए है, यो एफ माइनस है, एफ ड्यासले एफ माइनस बनायो भने दुइटा के हुन्छ एफ ड्यास हुन्छ है त। यसले चाहिँ के ट्रान्सफर भयो प्लाज्मिडको जिन पनि ट्रान्सफर भयो अनि अर्को ब्याक्टेरियाको जिन पनि ट्रान्सफर भयो। अर्को ब्याक्टेरियाको जिन किन ट्रान्सफर भएको थियो, किनभने पहिलाको ब्याक्टेरियाको के थियो प्लाज्मिडमा चाहिँ अलिकति के आएको थियो ब्याक्टेरियल डिएनए पनि आएको थियो है त। मैले माथि प्रोसेस सबै भनिभ्याएँ। दिस मच फर कन्जुगेसन, थ्याङ्क्स फर लिसनिङ, थ्याङ्क यू।